साथीहरु म तपाईलाई आज भिक्टोर्स मेस मेथडको बारेमा बताउँछु डिस्टिंक्सन अफ 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री अल्कोहल्स साथीहरु तपाईलाई थाहै होला 1 डिग्री अल्कोहललाई हामीले RCH2OH लेख्छौं RCH2OH 2 डिग्री अल्कोहललाई हामीले R2CHOH लेख्छौं त्यस्तै गरी साथीहरु 3 डिग्री अल्कोहललाई हामीले R3COH लेख्छौं यसरी लेख्दा नि साथीहरु तपाईहरुले यो RCH2OH अनि R2CHOH मा यहाँ R2 मा यसरी बोन्ड बनाउन पाउँदैन किनभने यो R2 भनेको एउटा ग्रुप होइन दुईवटा अल्काइल ग्रुप हो यहाँ पनि सबैले सिंगल बोन्ड बनाएर मिस्टेक गर्न सक्नुहुन्न मिस्टेक गर्नु हुँदैन किनकि यो R3 भनेको एउटा अल्काइल ग्रुप होइन कि यो तीनवटा C सँग तीनवटा अल्काइल ग्रुप भन्ने अर्थ लाग्छ त्यसैले एउटा सिंगल बोन्ड रिप्रेजेन्ट गर्नु हुँदैन कि त तपाईहरुले तीनवटै बोन्डमा R देखाउनु पर्यो दुईटा बोन्डमा R देखाउनु पर्यो साथीहरु यसलाई हामीले यो तीनवटा अल्कोहल यदि हामीसँग ल्याबमा छ भने यो 1 डिग्री अल्कोहल यो 2 डिग्री अल्कोहल र यसरी 3 डिग्री अल्कोहल हामीसँग छ भने यस्तो अल्कोहलहरुको कलर त उस्तै हुन्छ साथीहरु लगभग गन्ध पनि एउटै हुन्छ तर ल्याबमा हामीले कसरी चिन्ने को चाहिँ 1 डिग्री अल्कोहल हो को 2 डिग्री अल्कोहल हो को 3 डिग्री अल्कोहल हो मानौ हामीलाई तीनवटा बोतल दिइयो हैन ल्याबमा तीनवटा अल्कोहलको बोतल दिइयो भने हामीले त्यो अल्कोहल कुन 1 डिग्री हो कुन 2 डिग्री हो कुन 3 डिग्री हो भन्ने कसरी चिन्ने त साथीहरु त्यसैले यो चाहिँ क्वालिटेटिभ टेस्ट हो है क्वालिटेटिभ टेस्ट भन्नाले यो आइडेन्टिफिकेसन टेस्ट मात्र हो तपाईले खाली चिन्ने मात्र हो थोरै लिएर थोरै 1 डिग्री 2 डिग्री 3 डिग्री लिएर त्यसलाई विभिन्न सिरिज अफ टेस्टहरु गरेर चिन्नु पर्ने हुन्छ यसरी ल्याबमा 1 डिग्री अल्कोहल 2 डिग्री अल्कोहल र 3 डिग्री अल्कोहल चिन्नको लागि चाहिँ साथीहरु विभिन्न टेस्टहरु छ तर त्यो मध्ये भिक्टर मेयर्सले डेभलप गरेको मेथड चाहिँ सबभन्दा रिलायबल हो किनभने यसले कलर डेभलप गर्छ कलर डेभलप गरेपछि फिजिकली हेर्न सजिलो हुन्छ हैन त्यसैले साथीहरु आज हामी भिक्टोर्स मेयर्स मेथडको बारेमा छलफल गर्दै छौं कसरी यो टेस्ट गरिन्छ भनेर साथीहरु यो टेस्टमा हामीले सिरिज अफ रियाक्सन गराउँछौं र सिरिज अफ रियाक्सन पश्चात जुन कलर डेभलप हुन्छ त्यो कलरको आधारमा हामीले यो 1 डिग्री हो 2 डिग्री हो 3 डिग्री हो भन्छौं साथीहरु हामीले सबैभन्दा पहिला हेरौं कि 1 डिग्री अल्कोहलको के हुन्छ है त 1 डिग्री अल्कोहल भन्नाले हामीले RCH2OH हो यसलाई हामीले 1 डिग्री अल्कोहलको फर्मुलाको जेनरल फर्मुलाको रूपमा लिन्छौं साथीहरु 1 डिग्री अल्कोहल जुन छ 1 डिग्री अल्कोहलमा यदि हामीले फर्स्ट स्टेपमा रेड फोस्फोरस र आयोडिन राखेर हिट गर्यो भने साथीहरु रेड फोस्फोरस र आयोडिन राखेर हिट गर्दाखेरि Pi3 भन्ने बन्छ इन सिटु भन्नाले त्यो रियाक्सनको दौरानमा भित्रै बन्छ रियाक्सनको भाँडा भित्रै बन्छ Pi3 त्यो Pi3 एकदमै हाइली अनस्टेबल हुने हुनाले यसलाई हामीले जेनेरेट गर्नुपर्छ इन सिटु यसलाई बजारमा किन्न पाइदैन त्यसैले हामीले रेड फोस्फोरस र आयोडिन नै युज गर्छौं अब यो रेड फोस्फोरस र आयोडिन राखेर Pi3 जुन इन सिटु भन्छ त्यो Pi3 ले चाहिँ यो OH को ठाउँमा नि साथीहरु यो OH ग्रुपलाई सब्स्टिट्युट गरेर न्यूक्लियोफिलिक सब्स्टिट्युसन SN रियाक्सन गरेर यो चाहिँ यस्तो किसिमको आयोडो अल्केनमा बदलिन्छ साथीहरु आयोडो अल्केनमा त्यसैले फर्स्ट स्टेपमा हामीले के गर्छौं साथीहरु रेड फोस्फोरस र आयोडिन राखेर अल्कोहललाई यो 1 डिग्री अल्कोहललाई 1 डिग्री अल्कोहल सस्पेक्टेड भनेको यो हामीलाई थाहा छैन कुन डिग्री अल्कोहल हो तर त्यो 1 डिग्री अल्कोहल हो कि भनेर गेस गरेको कम्पाउन्डलाई हामीले रेड फोस्फोरस र आयोडिन राख्छौं पहिला यसलाई हामीले 1 डिग्री आयोडो अल्केनमा यो बदलिन्छ चिनिदैन साथीहरु 1 डिग्री आयोडो यो रियाक्सनबाट हामीले चिन्न सक्दैन किन यसको कलर हुँदैन त्यसैले हामीले साथीहरु यसलाई फर्दर रियाक्सन गर्नुपर्ने हुन्छ यसलाई फर्दर रियाक्सन गर्दाखेरि अब हामीले अल्कोहल मिसाएको सिल्भर नाइट्राइड राख्छौं साथीहरु AgNO2 तपाईलाई थाहै छ NO2 ग्रुप चाहिँ एम्बिडेड न्यूक्लियोफाइल हो र यो सिल्भरसँग आएमा चाहिँ साथीहरु यसबाट नाइट्रो अल्केन बन्छ नाइट्रोजनले गएर अट्याक गर्छ नत्रभए अक्सिजनले गएर अट्याक गर्छ नाइट्राइड बन्थ्यो त्यसैले अल्कोहोलिक सिल्भर नाइट्राइड युज गरेर स्लाइटली हिट गर्ने हो भने यसलाई चाहिँ हामीले यो आयोडिनको ठाउँमा नाइट्रो ग्रुप ल्याउन सक्छौं साथीहरु न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भएर मैले तपाईलाई अघिल्लै न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा पनि बताएँ यो 1 डिग्री अल्कोहलको ठाउँमा के आउँछ साथीहरु NO2 1 डिग्री अल्कोहलको OH को ठाउँमा I आउँदै त्यसको ठाउँमा चाहिँ अब NO2 आउँछ 1 डिग्री नाइट्रो अल्केन यसको पनि कलर हुँदैन साथीहरु 1 डिग्री नाइट्रो अल्केनको पनि कलर नहुने हुनाले अझसम्म पनि हामीले यसलाई चिन्दैनौं त्यसैले अब हामीले अझै यसको सिरिज अफ रियाक्सन गर्नुपर्ने हुन्छ दुई स्टेप त्यसैले यो रियाक्सनलाई मैले यता यसमा अलिकति रियाक्सन चाहिँ यतातिर देखाउँछु मैले यसमा साथीहरु अब हामीले के गर्छौं भने NaNO2 सोडियम नाइट्राइड प्लस HCl राख्छौं एकदमै आइस कोल्ड कन्डिसनमा
यो राख्ने बित्तिकै त्यसमा HNO2 जेनेरेट हुन्छ साथीहरु, नाइट्रस एसिड। यसको उद्देश्य भनेको NaNO2 र HCl राखेर 0.025 डिग्री सेन्टिग्रेड कुल गर्नु भनेको यसको उद्देश्य चाहिँ के हो साथीहरु, यसमा नाइट्रस एसिड प्रोडक्सन गर्ने। नाइट्रस एसिड पनि साथीहरु त्यस्तै एकदमै अनस्टेबल मोलिक्युल हो। त्यसैले यसलाई पनि हामीले इन सिटु बनाउनु पर्ने हुन्छ NaNO2 र HCl युज गरेर। अब साथीहरु जुन यो हाम्रो नाइट्रस एसिड छ त्यो नाइट्रस एसिडमा चाहिँ हामीले जुन युज गर्यो आइस कोल्ड कन्डिसनमा, त्यो नाइट्रस एसिडको यो अक्सिजन साथीहरु, यो अक्सिजन रिएक्टिभ अक्सिजन र यो दुईवटा हाइड्रोजन एकदमै रिएक्टिभ हुन्छ साथीहरु। नाइट्रो ग्रुपले गर्दा अल्फा कार्बनमा भएको हाइड्रोजन दुवै एकदमै रिएक्टिभ छ। त्यसैले यो दुईटा हाइड्रोजन र यो अक्सिजन मिलेर यसबाट वाटर लस हुन्छ। हेरौँ त साथीहरु के बन्छ यसबाट। यसबाट बन्ने भनेको नि साथीहरु, अब यसबाट बन्ने भनेको हामीले यता यसको प्रोडक्ट लेख्दैछौँ माथि साथीहरु। यसबाट बन्ने प्रोडक्ट भनेको चाहिँ हामीले यहीँबाट हेर्न सक्छौँ R, त्यसपछि C अनि NO2 यति छँदैछ साथीहरु हैन। यति त पहिलाकै 1 डिग्री नाइट्रो अल्किनमा छँदैछ। यसको दुईटा हाइड्रोजन हट पनि हैन साथीहरु, दुईटा हाइड्रोजन हटेपछि कार्बनको दुईवटा बोन्ड पुगेन। त्यसैले यसको डबल बोन्ड राख्नु पर्यो। डबल बोन्ड कोसँग जोइन भयो हेर्नु साथीहरु, यो यताबाट अक्सिजन लस भयो, यताबाट दुईवटा हाइड्रोजन लस भइसकेपछि यो नाइट्रोजनको पनि दुईवटा भ्यालेन्सी खाली भयो नि साथीहरु हैन। नाइट्रोजनको दुईवटा भ्यालेन्सी खाली भयो। त्यसैले नाइट्रोजन र यो कार्बनको दुवैको 2 भ्यालेन्सी खाली भएकोले तिनीहरु बिच जोइनिङ हुन्छ र यो N सँग बोन्ड OH छँदैछ। यस्तो किसिमको कम्पाउन्ड बन्छ साथीहरु। यसलाई हामीले नाइट्रोलिक एसिड भन्छौँ, नाइट्रोलिक एसिड। अब यो नाइट्रोलिक एसिड किन भन्यो भन्ने कुरा चाहिँ नाइट्रो ग्रुप भएकोले नाइट्रो भयो, OH ग्रुप भएकोले ओल भयो र यो चाहिँ एसिडिक कम्पाउन्ड हो। OH को H, यो H इज एकदमै प्रोटोन ग्रुपमा जान सक्छ, यो एसिड भयो। त्यसैले यसलाई नाम नाइट्रोलिक एसिड भन्छौँ हामीले। यसरी बनेको नाइट्रोलिक एसिड पनि कलर हुँदैन साथीहरु। यसमा हामीले KOH वा NaOH राख्ने हो भने, सोडियम हाइड्रोक्साइड राख्ने हो भने चाहिँ सोडियम हाइड्रोक्साइड बेस भयो हैन। सोडियम हाइड्रोक्साइड बेस भयो। त्यो सोडियम हाइड्रोक्साइडसँग चाहिँ हामीले सोडियम हाइड्रोक्साइड बेस भएको हुनाले यसले एसिडसँग यसको H र यसको OH लस भएर एसिड र बेसबाट साल्ट भन्छ साथीहरु। तपाईहरुलाई थाहा छँदैछ RCNO2 अनि डबल बोन्ड NO, O मा नेगेटिभ Na प्लस, सोडियम नाइट्रोलेट। अथवा पोटासियम युज गर्नुहुन्छ भने साथीहरु पोटासियम नाइट्रोलेट भन्छ, जसको कलर चाहिँ ब्लड रेड कलर हुन्छ, ब्लड रेड कलर। यसरी साथीहरु एउटा सिरिज अफ रिएक्सन गरायो नि हामीले हैन। 1 डिग्री अल्कोहलकोमा रेड फस्फरस आयोडिन राख्ने, त्यसपछि 1 डिग्री नाइट्रो अल्किन राख्ने अनि बनाउने अल्कोहोलिक सिल्भर नाइट्रेट राखेर, त्यसपछि नाइट्रस एसिड राखेर नाइट्रोलिक एसिड बनाउने, त्यसपछि सोडियम हाइड्रोक्साइड युज गरेर जुन हामीले ब्लड रेड कलर ल्यायौँ। यदि सिरिज अफ रिएक्सन गर्दाखेरि ब्लड रेड कलर आयो भने चाहिँ हामीले यसलाई 1 डिग्री अल्कोहल भन्न सक्छौँ है साथीहरु। अब यसै गरी हामीले साथीहरु यदि हामीले यो 1 डिग्री अल्कोहल नभएर यो 2 डिग्री अल्कोहल भएको भए के हुन्थ्यो, हामी यसमा हेरौँ। 2 डिग्री अल्कोहल यदि हामीसँग थियो भने 2 डिग्री अल्कोहल थियो भने चाहिँ के हुन्थ्यो त साथीहरु। हामीसँग यदि 2 डिग्री अल्कोहल थियो भने मैले यसलाई 2 डिग्री अल्कोहल थियो भने हेरौँ है त साथीहरु। 2 डिग्री अल्कोहलको सिम्बल हुन्छ R2CHOH, R2CHOH। दिस इज 2 डिग्री अल्कोहल साथीहरु। 2 डिग्री अल्कोहलमा हामीले सेमै रिएक्सनको सिरिज गर्छौँ। पहिला रेड फस्फरस र आयोडिन राख्छौँ, हिट गर्छौँ, त्यसपछि फेरि यसमा पनि Pi3 बन्छ इन सिटु र यसले पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन गरेर RCR अनि यतापट्टि H यतापट्टि I 2 डिग्री आइडो अल्केन बनिहाल्छ हैन साथीहरु। 2 डिग्री आइडो अल्केन र यो 2 डिग्री आइडो अल्केनमा चाहिँ हामीले जब फेरि अल्कोहोलिक सिल्भर नाइट्राइड राख्छौँ नि साथीहरु, अल्कोहोलिक सिल्भर नाइट्राइड, त्यसपछि फेरि आयोडिनको ठाउँमा हामीले नाइट्रो ग्रुप पाइहाल्छौँ RCrNO2, त्यसपछि यतापट्टि H। यो 2 डिग्री नाइट्रो अल्केन हैन साथीहरु, 2 डिग्री नाइट्रो अल्केन। र 2 डिग्री नाइट्रो अल्केनमा फेरि हामीले नाइट्रस एसिड राख्छौँ साथीहरु। मैले नाइट्रस एसिडलाई यसरी लेख्न सक्छु नि हैन साथीहरु। हेर्नुस् त N डबल बोन्ड O OH। यो चाहिँ इन सिटु बनाउँछौँ हामीले फेरि NaNO2 र HCl युज गरेर 0 to 5 डिग्री सेन्टिग्रेड युज गरेर। अब साथीहरु यहाँ एउटा मात्रै हाइड्रोजन रिएक्टिभ हाइड्रोजन छ हैन। 2 डिग्री नाइट्रो अल्केनमा एउटा मात्रै रिएक्टिभ हाइड्रोजन छ। त्यसैले वाटर लस हुनको लागि यो H र यो OH मिल्नु पर्यो हैन साथीहरु। हेर्नुस् त माइनस वाटर यसरी भयो। अब यसको प्रोडक्ट हेर्ने भने के हुन्छ हेर्नु त साथीहरु। RCR यतापट्टि NO2 छँदैछ र यतापट्टि यो एउटा मात्रै कार्बनको एउटा मात्रै बोन्ड खाली भएकोले यसको एउटा बोन्ड मात्रै चाहियो र यो नाइट्रोजन पनि एउटा खाली भएकोले बाँकी N डबल बोन्ड O छँदैछ यतापट्टिको पार्ट। यसलाई भन्छ हामीले
यो चाहिँ हाम्रो नाइट्रोसो एन डबल बोन्ड ओ भनेको हामीले नाइट्रोसो ग्रुप हो। यस्तो नाइट्रोसो ग्रुप भयो भने स्युडो भन्छौँ हामीले, स्युडो नाइट्रोल किन भनेको भने यो हेर्दाखेरि नाइट्रोल जस्तो देखिन्छ तर OH छैन, त्यसैले फल्स टाइपको नाइट्रोल भयो, त्यसैले स्युडो नाइट्रोल भनेको यसलाई। स्युडो नाइट्रोल ओल छैन नि साथीहरू होइन, ओल जस्तो देखिन्छ OH भएको भए ओल हुन्थ्यो, त्यसैले यो अब यो स्युडो नाइट्रोल जुन बन्यो त्यसलाई पनि हामीले एक्वाइस एनएवाइससँग ट्रिट गर्छौँ साथीहरू। तीनवटै जुन 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहल सस्पेक्ट छ त्यसले तिनटै यो रियाक्सन सिरिज बनाउने हो। यो स्युडो नाइट्रोलले चाहिँ ब्लू कलर दिन्छ साथीहरू, ब्लू कलर। यसको कुन कम्पाउन्ड बन्न ब्लू कलर आउँछ भन्ने कुरा कन्फर्म भइसकेको छैन, त्यसैले ब्लू कलर भने मैले। सो यसरी 2 डिग्रीले चाहिँ के गर्छ, सिरिज अफ रियाक्सन गर्दा ब्लू कलर दिन्छ साथीहरू हैन। ब्लू कलर आयो भने चाहिँ हामीले यो अल्कोहल 2 डिग्री अल्कोहल रहेछ भनेर बुझ्नु पर्यो। फाइनल्ली हामीले 3 डिग्री अल्कोहल कस्तो छ र भने 3 डिग्री अल्कोहलको पनि हेरौँ साथीहरू। 3 डिग्री अल्कोहलको हेरौँ। 3 डिग्री अल्कोहलमा चाहिँ हामीले के गर्छौँ त साथीहरू, 3 डिग्री अल्कोहल छ भने चाहिँ हाम्रो 3 डिग्री अल्कोहलको केसमा 3 डिग्री अल्कोहल भनेको त यस्तो भयो भने साथीहरू हेरौँ त। 3 डिग्री अल्कोहलको केसमा यस्तो छ, तीनवटा R ग्रुपसँग OH टाँसिरहेको छ कार्बनसँग। अब यो यसमा हामीले फेरि रेड फस्फोरस र आयोडिन नै राख्छौँ साथीहरू अनि हिट गर्छौँ। त्यसबाट यो OH को सट्टा PI3 बनेर हटेर फेरि RCR अनि R, यसपछि आइडो 3 डिग्री आइडो अल्किन आउने भयो भने साथीहरू आइडो अल्किन। सिमिलरली हामीले अल्कोहोलिक सिल्भर नाइट्रेट राख्छौँ फेरि अगाडि जस्तै सिरिजमा, रियाक्सन सिरिजमा, सेमी सिरिजमा, र RCR र NO2 3 डिग्री नाइट्रो अल्किन बनिहाल्छ। अब साथीहरू यहाँ आइसकेपछि जुन 3 डिग्री नाइट्रो अल्किन छ त्यस 3 डिग्री नाइट्रो अल्किनमा चाहिँ हामीले यो HNO2 मिसायो भने साथीहरू हेर्नुहोस् त, यसमा कुनै पनि हाइड्रोजन रियाक्टिभ हाइड्रोजन छैन, त्यसैले यहाँ रियाक्सनै हुँदैन, नो रियाक्सन हुन्छ, नो रियाक्सन बिकज ड्यु टु ल्याक अफ यो रियाक्टिभ हाइड्रोजन। हामीसँग यो हाइड्रोजनै छैन नि होइन साथीहरू, हेर्नु त, ल्याक अफ रियाक्टिभ हाइड्रोजन। त्यस्तै गरी हामीले यसमा एक्वाइस एनएवाइस पनि थपिदिन्छौँ जुन रियाक्सन सिरिज छ, त्यसैले नो कलरलेस आउँछ अब साथीहरू, किनभने कलर आउने कुनै पनि कम्पाउन्ड छैन। यसैले हाम्रो कलरलेस दियो भने चाहिँ 3 डिग्री अल्कोहल भयो। सो कलरलेस दियो भने 3 डिग्री अल्कोहल भयो, ब्लू कलर दियो भने चाहिँ हाम्रो 2 डिग्री अल्कोहल भयो। हामीले समरीमा हेर्ने हो भने नि साथीहरू, समरीमा हेर्ने हो भने हामीले जुन टेस्ट ट्युबमा चाहिँ रियाक्सन सिरिज गर्दाखेरि जुन ब्लड रेड कलर आएको छ नि साथीहरू, ब्लड रेड कलर indicates presence of 1 degree alcohol, अनि त्यसपछि blue color indicates presence of 2 degree alcohol। यसरी कलरको आधारमा हामीले सजिलै छुट्याउन सक्छौँ र यति गर्दा पनि कलर आएन भने चाहिँ that is presence of 3 degree alcohol, यसरी हामीले डिग्री अफ अल्कोहल चाहिँ चिन्न सक्छौँ साथीहरू। यो भयो भिक्टर मेयर्स मेथड हैन साथीहरू। यस्तो भिक्टर मेयर्स मेथडको अलावा हामीसँग अरू धेरै टेस्टहरू छ, जस्तै हामीसँग लुकास टेस्ट भन्ने छ, त्यस्तै हामीले कपर 300 सँग हिट गरेर पनि डिफ्रेन्सिएट गर्न सक्छौँ, अक्सिडेसन टेस्ट छ, स्टरिफिकेसन टेस्ट छ, धेरै टेस्टहरू छ साथीहरू। तर भिक्टर मेयर्स मेथड चाहिँ एकदमै युजफुल हो। अरू टेस्टहरूमा मैले यहाँ मेन्सन गर्छु, तपाईँले स्टरिफिकेसन टेस्ट गरेर पनि गर्न सक्नुहुन्छ, स्टरिफिकेसन टेस्ट गरेर पनि यसलाई छुट्याउन सक्नुहुन्छ साथीहरू अदर मेथड्समा। त्यस्तै गरी लुकास टेस्ट छ अर्को, तपाईँले यसलाई खोज्न सक्नुहुन्छ कसरी गर्ने भनेर, लुकास टेस्ट। अर्को अक्सिडेसन टेस्ट छ, पोटासियम परम्याङ्गनेटहरू राखेर अक्सिडेसन गराएर पनि गर्न सकिन्छ, र बाई हिटिङ विथ कपर 300 डिग्री सेन्टिग्रेड पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। यसरी हामीसँग अरू 4वटा मेथडहरू पनि छ, स्टरिफिकेसन, लुकास टेस्ट, अक्सिडेसन टेस्ट, बाई हिटिङ विथ कपर 300, बट हामीसँग एकदम रिलायबल मेथड भनेको चाहिँ भिक्टर्स मेयर्स मेथड हो साथीहरू। यसरी हामीले भिक्टर्स मेयर मेथडलाई एक्सप्लेन गर्न सक्छौँ। तपाईँले एक्जाममा यसलाई रियाक्सन सिरिज दिएर त्यसलाई ल्याङ्ग्वेजमा पनि अलिकति डिस्क्राइब गर्न सक्नुहुन्छ, के गर्यौँ प्रोसिड्युर पनि, र यो रियाक्सनको पार्ट चाहिँ दिनै पर्यो। यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ साथीहरू। आज मैले तपाईँलाई यो भिडियोमा भिक्टर्स मेयर मेथडको बारेमा बताएँ। मैले आउँदो भिडियोमा अरू थप बताउने छु अल्कोहलको बारेमा। र साथीहरू तपाईँहरू पढ्नुहोस्, पढ्यो भने नआउने केही छैन साथीहरू। यो केमिस्ट्री इजी छ, तपाईँले रिपिट गरी हेर्नुहोस्, मिहिनेत गर्नुहोस्। हस्, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला, र अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। हस्, नमस्कार।